अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ वासर चाहिँ यो क्लोज प्लेट हाल्नु भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो वासर हाल्नुपर्ने हुन्छ हेर्न सक्नुहुन्छ यो पहिलो वासर। अनि त्यसपछि चाहिँ हाम्रो कहिले पनि तपाईँको चाहिँ क्लोज प्लेट हाल्दाखेरि चाहिँ के अरे त्यो मोटरसाइकलको क्लोज प्लेट हाल्दाखेरि चाहिँ अब नयाँ हाल्दाखेरि चाहिँ हामी भिजाएर हाल्छौँ। अब हामी इन्जिन बन्दाखेरि चाहिँ हामी त्यतिकै हालिदिन्छौँ। हेर्न सक्नुहुन्छ नयाँ क्लोज प्लेट हालिरहेको छौँ। अनि पहिला क्लोज प्लेट हुन्छ अनि त्यसपछि तपाईँको यो प्रेसर प्लेट हुन्छ। यसलाई चाहिँ हाम्रो प्रेसर प्लेट भन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो फलामको चाहिँ प्रेसर प्लेट हुन्छ अनि यो चाहिँ हाम्रो लेदरको चाहिँ हाम्रो क्लोज प्लेट हुन्छ। हेर्न सक्नुहुन्छ यसरी चाहिँ हाम्रो चाहिँ प्रेसर क्लोज प्लेट अनि प्रेसर प्लेट अनि त्यसपछि चाहिँ क्लोज प्लेट अनि त्यसपछि चाहिँ प्रेसर प्लेट हेर्न सक्नुहुन्छ। लगातार चाहिँ त्यसरी हाल्नु होला। अनि चाहिँ एउटा त्यो एउटा यो गरेर अनि सजिलै चाहिँ यो हाम्रो क्लोज प्लेट हाल्नुको लागि चाहिँ अनि हेर्न सक्नुहुन्छ यो क्लोज प्लेट लाग्यो। अनि हाम्रो चाहिँ यो मेलो चाहिँ अनि यसलाई चाहिँ हामी चाहिँ उत्तरी भाषामा चाहिँ हाम्रो यो लोकल भाषामा चाहिँ हामी चाहिँ यसले चाहिँ मेल भन्छौँ अनि यसले चाहिँ फिमेल भन्छौँ। अनि यो भालेपोती अनि भालेपोती हो यो चाहिँ हामी चाहिँ यो लोकल भाषामा चाहिँ हामी चाहिँ भालेपोती भनेर आउँछौँ यसलाई। अनि हेर्न सक्नुहुन्छ अब चाहिँ यो हामी चाहिँ यो हब लगाउन गइरहेको छौँ। हेर्न सक्नुहुन्छ यो हाम्रो लागिसक्यो। अनि ठ्याक्कै चाहिँ हामीले चाहिँ क्लोज प्लेट चाहिँ यसरी इन्स्टल गर्दाखेरि चाहिँ यो सबै तल झर्ने कारणले चाहिँ यहाँ चाहिँ दुईवटा नट लगाएर चाहिँ हामी इजी हुन्छ। यो चाहिँ हाम्रो यो क्लोज प्लेट चाहिँ यसमा एसेम्बल गर्न चाहिँ इजी हुन्छ। हाम्रो चाहिँ यो 4वटा स्प्रिङ हुन्छ। यसले चाहिँ तपाईँको चाहिँ पुस तल पुस गऱ्यो भने चाहिँ यो हाम्रो चाहिँ प्लेट चाहिँ फ्री हुन्छ, गाडी अगाडि बढ्दैन। अनि यो चाहिँ तपाईँको चाहिँ टाइट भयो भने चाहिँ हाम्रो चाहिँ यसले चाहिँ यो ठ्याक्कै तपाईँको चाहिँ यो हाम्रो यो हबको गियरले चाहिँ तपाईँको प्राइमेरी गियरलाई टच गरेर अनि केरिङलाई टच गरेर चाहिँ अनि हाम्रो गाडी चाहिँ अनि राउन्डिङ हुन्छ। अनि हेर्न सक्नुहुन्छ अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ यो स्प्रिङ छ अनि यो स्प्रिङ चाहिँ यसमा लाग्छ। हेर्न सक्नुहुन्छ एउटा दुईवटा तिनवटा 4वटा खाँचामा लाग्छ। अनि त्यसपछि चाहिँ यो हाम्रो चाहिँ यो अलगैसँग चाहिँ यो हाम्रो चाहिँ अलगसँग चाहिँ हाम्रो चाहिँ यो के अरे त्यो प्लेट लाग्छ। हेर्न सक्नुहुन्छ अनि कहिले पनि तपाईँको यो क्लोज प्लेट हाल्दाखेरि चाहिँ यो चाहिँ स्प्रिङ चाहिँ यसरी चाहिँ नहाल्नु होला, किनकि अब यो सबै चाहिँ तपाईँको चाहिँ यस्तो ब्याक गरेर यसरी यो तपाईँको यसरी ब्याक गरेर अनि किनकि तपाईँको सेटिङ राम्रो भयो भने चाहिँ तपाईँको गाडी चाहिँ एकदम राम्रो चल्छ। अनि मेन कुरा भनेको तपाईँको चाहिँ गाडीको सेटिङ हुन्छ। अनि यो क्लोज प्लेट चाहिँ यसरी लाग्छ। हेर्न सक्नुहुन्छ अनि ठ्याक्कै चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ यो बिचमा चाहिँ हामीले एउटा नट हुन्छ। हेर्न सक्नुहुन्छ अनि यो चाहिँ वासर हो क्या हाम्रो, यो वासर चाहिँ यसमा लाग्छ। हेर्न सक्नुहुन्छ अनि यो हेर्न सक्नुहुन्छ यो नट चाहिँ हाम्रो चाहिँ यसमा लाग्छ। यो चाहिँ उल्टै हुन्छ, तपाईँको उल्टा हुँदैन। यसलाई चाहिँ भुलेर पनि उल्टा नखोल्नु होला। पल्सरहरूको चाहिँ उल्टा हुन्छ, यसको चाहिँ उल्टा हुँदैन। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ हामी चाहिँ टाइट गरिरहेको छौँ यसलाई। हेर्न सक्नुहुन्छ क्लोज प्लेटको सेटिङ हो। यहाँ हेर्न सक्नुहुन्छ यो सबै खाँचा चाहिँ एउटामा नहाल्नु होला, एउटा चाहिँ एक्स्ट्रा खाँचा दिएको हुन्छ। लास्टको क्लोज प्लेट चाहिँ यो एक्स्ट्रा खाँचामा हाल्नु होला। हेर्न सक्नुहुन्छ के अरे त्यो धेरै जस्तो मैले गाडीहरू खोलेँ, मैले तपाईँको चाहिँ यो आरटिआरहरू भयो अनि यो आरटिआरको क्लोज प्लेट हाल्दाखेरि चाहिँ धेरै जस्तो मिस्त्रीहरूले चाहिँ तपाईँको यो सबै सिमिलरली एउटै लाइनमा हालिदिएको हुन्छ। तर यो लास्टको क्लोज प्लेट चाहिँ अर्को खाँचामा हाल्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँको घाट नै अरू, यसको खाँचा नै अर्कै दिएको हुन्छ, यसको स्पेस नै अर्कै दिएको हुन्छ। अनि त्यही कारणले चाहिँ यो चाहिँ अलिकति यहाँ हाल्नुपर्ने हुन्छ। अलिकति तपाईँले चाहिँ फर्स्ट तपाईँ यो लाइनमा हुनुहुन्छ भने चाहिँ तपाईँलाई क्लोज प्लेट हाल्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ। गर्दै गयो भने चाहिँ तपाईँले चाहिँ एकैछिनमा हाल्न सक्नुहुनेछ। अनि यो चाहिँ कहिले पनि बिर्सेर चाहिँ पनि एउटै चाहिँ ठाउँमा नहाल्नु होला, किनकि तपाईँको क्लोज प्लेटले चाहिँ तपाईँको चाहिँ यहाँ यसले चाहिँ मेन चाहिँ तपाईँको चाहिँ फोकस चाहिँ के गर्छ भने चाहिँ तपाईँको चाहिँ एउटै ठाउँमा हाल्यो भने चाहिँ तपाईँको चाहिँ ओइल पास हुन चाहिँ अलिकति गाह्रो हुन्छ हैन। अनि त्यही कारणले भनेपछि चाहिँ तपाईँको चाहिँ एक्स्ट्रा चाहिँ क्लोज प्लेट चाहिँ आउटबाट दिएको, किनकि तपाईँको चाहिँ मोबिल चाहिँ राम्रोसँग यसमा चाहिँ मेल्ट होस्, अलिकति मिक्स चाहिँ राम्रोसँग होस् भनेर चाहिँ तपाईँको चाहिँ यो चाहिँ अलिकति बाहिर दिएको हो। अनि त्यही कारणले चाहिँ तपाईँको क्लोज प्लेट छिटो नजाओस् भनेर, किनकि तपाईँको चाहिँ हाम्रो यो मोटरसाइकलको क्लोज प्लेटले चाहिँ कहिले पनि तपाईँको चाहिँ मोबिल चाहिँ सुक्खा भयो भने चाहिँ तपाईँको चाहिँ इन्जिन बढी जाने चान्सेस चाहिँ बढी हुन्छ। अनि प्लस चाहिँ तपाईँको चाहिँ इन्जिन चाहिँ ओभर हिट हुने, अनि प्लस चाहिँ तपाईँको क्लोज प्लेट गयो भने चाहिँ ओभर हिट हुने, अनि गाडी चाहिँ तपाईँको चाहिँ ओभर रेस गर्ने, अनि गाडी पनि नतान्ने, अनि गाडी बढी भाइब्रेसन हुने। अनि त्यही कारणले चाहिँ क्लोज प्लेटले गर्दाखेरि चाहिँ त्यस्तो समस्याहरू आउँछ। अनि त्यही कारणले चाहिँ तपाईँले चाहिँ कहिले पनि चाहिँ सेटिङ चाहिँ यो सेटिङमा चाहिँ क्लोज प्लेट हाल्नु होला। अनि हेर्न सक्नुहुन्छ यो चाहिँ यो प्लेट चाहिँ हाम्रो यो माथिदेखि लाग्छ। हेर्न सक्नुहुन्छ स्याक्ट पारेर यो प्लेट चाहिँ यस्तै लाग्छ।
अनि यसलाई चाहिँ एउटा नट हल्का टाइट गर्नु होला, सिम्पल तरिका तपाईँको क्लोज प्लेट हाल्ने तरिका। एउटा नट यता गर्नु होला अनि एउटा नट यता गर्नु होला, अनि सिम्पल तरिका। अनि तपाईँको चाहिँ यसरी माथि तानेर अनि 10 को टीले चाहिँ यसलाई टाइट गर्नु होला। अनि हाम्रो यो क्लोज प्लेटको सेटिङ पनि मिल्यो। चाहिँ पुस रड हो यो हेर्न सक्नुहुन्छ, पुस रड भन्छ यसलाई चाहिँ। अनि यो पुस रडमा चाहिँ एउटा ब्यारिङ लाग्छ, यो हेर्न सक्नुहुन्छ। एउटा ब्यारिङ चाहिँ हामीले यसको भित्र हाल्यौँ, यसको भित्र अहिले भर्खर हाल्यौँ हामीले ब्यारिङ। अनि हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ यहाँ हाम्रो यो ब्यारिङ लाग्छ, यो हेर्न सक्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ ब्यारिङको माथि चाहिँ यो हाम्रो यो लाग्छ, यो पुस रड लाग्छ। अनि पुस रड लागिसक्यो भनेपछि अनि यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ यो हाम्रो चाहिँ यो रड हो। अनि यो रडले चाहिँ यसरी पुस गरेर चाहिँ यो क्लोज प्लेटलाई तल चाहिँ गरेर चाहिँ फ्री बनाउँछ। अनि यो क्लोज प्लेटले चाहिँ वर्क गर्छ, हेर्न सक्नुहुन्छ। अनि यसलाई चाहिँ हामी फिट गर्न गइरहेको छौँ। अनि यसमा चाहिँ हामी मेन कुरा के भन्न गइरहेको छौँ भनेपछि तपाईँको चाहिँ के अरे त्यो हेर्न सक्नुहुन्छ यो सिल, यो सिल चाहिँ तपाईँको चाहिँ के हुन्छ भनेपछि कहिले पनि तपाईँको चाहिँ यो सिल चाहिँ कट्या छ भनेपछि चाहिँ तपाईँले इन्जिन बनाउँदाखेरि कहिले पनि फेरिदिनु होला, किनकि तपाईँको यो नफेर्यो भने चाहिँ इन्जिनमा चाहिँ लङ लाइफ हुँदैन। यो अहिले चाहिँ हालमा चाहिँ हाम्रो चाहिँ यो ठिकै छ, हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ हामीले पनि वाल सिल पनि हालिसके, हेर्न सक्नुहुन्छ। वाल सिल पनि हालिसके, हेर्न सक्नुहुन्छ। वाल सिल हाल्ने मान्छे चाहिँ हाम्रो पवन भाट, हेर्न सक्नुहुन्छ। वाल सिल हाल्ने मान्छे वाल हालिरहेछन्। वाल ग्रिन्डिङ गरिसके, अब ग्रिन्डिङ गरेको चाहिँ तपाईँलाई देखाउन पाएन। वाल चाहिँ फसाउन गइरहेछ। हेर्न सक्नुहुन्छ यसको दुईटा काटर लक हुन्छ। हेर्न सक्नुहुन्छ। भाइ वालले वो पकड्दै वाललाई ल्याउन। अनि यहाँ हेर्न सक्नुहुन्छ। अनि अब हाम्रो चाहिँ यो चेन प्याड हो, चेन प्याड चाहिँ हाम्रो यसमा लाग्न गइरहेको छ, हेर्न सक्नुहुन्छ। यो वाला भाग चाहिँ यता लाग्छ। अनि हामीले चाहिँ यो ब्लक किट चाहिँ हामीले इन्स्टल गरिसक्यौँ। अनि यो चाहिँ हाम्रो रिङ पिस्टन चाहिँ कसरी मिलाउँछन्, ब्लक किट चाहिँ कसरी गर्छन् भनेर चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ मैले चाहिँ एउटा पर्सनल्ली चाहिँ तपाईँको एउटा पुरै फुल्ली भिडियो चाहिँ मैले रिङ पिस्टनको बारेमा चाहिँ बनाइसकेको छु। अनि त्यो गएर चाहिँ एकचोटि हेरिदिनु होला, डिस्क्रिप्सनमा चाहिँ लिङ्क छ। अनि तपाईँले चाहिँ रिङ पिस्टन मिलाउन आउँदैन भने चाहिँ मैले चाहिँ रिङ पिस्टन मिलाउने तरिका कसरी मिलाउने भनेर चाहिँ एउटा भिडियो अलगैसँग बनाएको छु, मेरो च्यानलमा छ। त्यो डिस्क्रिप्सनमा गएर चाहिँ हेर्नु होला, लिङ्क हेर्नु होला, तपाईँले भेटाइहाल्नुहुन्छ। नत्र मेरो प्रोफाइलमा गएर हेर्नु होला, त्यो पनि भेटाइहाल्नुहुन्छ। अनि हेर्न सक्नुहुन्छ। यो चाहिँ प्याड हो। यो प्याड चाहिँ तपाईँको चाहिँ यो वाला भाग चाहिँ तल लाग्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ लाग्यो, यो हेर्न सक्नुहुन्छ। अनि त्यसपछि चाहिँ हाम्रो चाहिँ त्यसपछि यो हाम्रो यो ग्यास्केट हुन्छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो ग्यास्केट हो। यहाँ योभन्दा अगाडि चाहिँ पुरै इन्जिन बनाएर हेर्न सक्नुहुन्छ, पुरै सिल्याक लगाइदिएको छ, हेर्न सक्नुहुन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ ओइल पासेस हुने चान्सेस चाहिँ कम हुन्छ अलिकति।